नमस्कार, यहाँ सबलाई आज को हेल्थ बुलेटिन में स्वागत करते तबर को अगि आजसम को हमारा सिक्किम का कोविड सिनारियो लाई रहेछु जो इस प्रकार से आजसम को हम टोटल नंबर अफ टेस्ट डन हेन पर्दा फिर 66,752 66,752 पुगे। इसरी नहीं टोटल एक्टिव केसेस 401 पुगे वाली टोटल रिकवरी भाग केसेस 4,943 4,943 पुगे र टोटल डेथ 123 छ र टोटल कन्फर्म केसेस को कुरा गर्नु पर्दा फेरि 5,561 वटा 5,561 वटा सिक्किममा पुगिसकेका छ र अहिले आइसीयूमा भने दुई जना एडमिट छ भने डिस्चार्ज भएको हो हस्पिटलबाट दुई जना अनि विभिन्न होम आइसोलेसनबाट 25 जना डिस्चार्ज भएको छ र हाम्रो एक दिनमा 321 वटा टोटल टेस्ट भएको छ भने जुन चाहिँमा आरटीपीसीआरमा 285 वटा टेस्ट भएको छ यसमा 120 पोजिटिभ आएको छ भने ट्रुनेटमा 4 जना टेस्ट भएको थियो यसमा कोही पनि पोजिटिभ छैन। ऱ्यापिड एन्टिजेन टेस्टमा 32 जना 32 को टेस्ट भएको थियो यसमा 2 जना पोजिटिभ आएको छ र पोजिटिभ आउनु भएकोले हामी डिस्ट्रिक्ट वाइज हेर्दा इस्ट डिस्ट्रिक्टबाट 113 वेस्टबाट 2 जना साउथबाट 7 जना नर्थबाट छैन। यसो गर्दा नयाँ केसेस आज हामीले 122 वटा 122 वटा देखिन्छ र जो पनि यो पोजिटिभ आउनु भएको छ उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दा फेरि एकजना जो पोजिटिभ आउनुभयो उहाँले आफ्नो एड्रेस अप्पर चिचे दिनुभएको छ, एकजनाले लाल बजार, एकजनाले लुम्से, एकजनाले टिबेट रोड, एकजनाले सोरेङ डाँडा गाउँ, एकजनाको ग्याङटक, एकजनाको निमटार अपोजिट वाटर गार्डन, एकजनाको नियाब्रुम साउथ सिक्किम दिनुभएको छ एड्रेस भने, एकजनाले डेभलपमेन्ट एरिया दिनुभएको छ उहाँले कन्टेन्मेन्ट जोनमा हुनुहुन्छ, एकजना डिपिएच नियर एस बिल्डिङ भनेर दिनुभएको छ, एकजनाको सिचे बिलो पुलिस बराक भनेर दिनुभएको छ भने, एकजनाको डाँडागाउँ ग्रिन डेल स्कुल रोड, एकजनाले जोरथाङ माझी गाउँ वार्ड नम्बर 5, एकजनाले डाँडागाउँ बिलो ग्रिन डेल दिनुभयो भने, एकजनाले रानीपुल नियर किसान स्कुल दिनुभएको छ र 4 जना पुलिस क्वार्टर गाङटोक एड्रेस दिनुभएको छ भने, एकजनाले सिचे दिनुभएको छ र उहाँ पनि कन्टेन्मेन्ट जोनमा हुनुहुन्छ, एकजनाले तादुङ हाउसिङ कलोनी दिनुभएको छ र 2 जनाले तादुङको एड्रेस दिनुभएको छ उहाँहरू पनि कन्टेन्मेन्ट जोनमा हुनुहुन्छ भने, एकजनाले बोझोगाडी बाइपास रोड भनेर एड्रेस दिनुभएको छ र यसरी नै एकजनाले जोरथाङ माझी गाउँको एड्रेस, एकजनाले नियर एसबिआई देउरालीको एड्रेस दिनुभएको छ र एकजनाले पोजिटिभ आएको इमर्जेन्सीमै हुनुहुन्छ, देखाउनु जाँदा पोजिटिभ आएर ती इमर्जेन्सीमै एडमिट हुनुहुन्छ र उहाँ तीको एड्रेस दिनुभएको छ। साउथबाट पोजिटिभ आएकोमा एकजना मल्लीको एड्रेस दिनुभएको छ भने, एकजना 2 जनाले नाम्चीका, एकजनाले दरमदिन, एकजनाले लोवर वक, एकजनाले जेएनबी रबङ्ला, एकजनाले जोरथाङ एड्रेस दिनुभयो। वेस्टबाट पोजिटिभ आएकोमा 2 जनाले सलङदङको एड्रेस दिनुभएको छ र यसरी नै हाम्रो सिआरएसबाट जो टेस्ट गर्नुभएको छ उहाँहरूको हेर्नुपर्दा फेरि एकजनाको आरिथाङ, एकजनाको लोवर किताम, एकजनाको माझीटार खानीखोला, एकजनाको गेजिङ, एकजनाको बिरिङ साउथ सिक्किम एड्रेस दिनुभएको छ भने 2 जनाको रङ्ली नियर गति इन्फ्रास्ट्रक्चर भनेर एड्रेस दिनुभएको छ र यसको अलावा हाम्रोमा अस्ति 2 जना हाम्रो पोजिटिभ आएको थियो रङ्गेबाट र रङ्गेको जेलबाट पोजिटिभ आएको थियो अस्ति नै र उहाँहरूको प्राइमेरी कन्ट्याक्टको टेस्ट गर्दाखेरि हाम्रोमा नयाँ 79 जना इन्मेट्सहरूको पोजिटिभ रिपोर्ट आएको छ र उहाँहरूको माथि नै डक्टर लगाएर कोभिड केयर सेन्टर बनाइसकेको छ र उहाँ त्यहाँ डक्टर इन्चार्ज पनि हुनुहुन्छ, त्यहाँ एकजना उहाँ हाम्रो नर्स पनि हुनुहुन्छ, एमपिएसडब्ल्यू पनि हुनुहुन्छ र फेरि पनि हामीले अर्को डक्टरहरू डिप्युट गरेर उहाँ त्यहाँनिर आज पनि चेकअप भएको छ उहाँहरूको र उहाँहरू कन्सट्यान्ट मोनिटरमा हुनुहुन्छ र उहाँ जेलका हाम्रो जेलर साहब, हाम्रो त्यहाँका डिआइजी साहबहरू सबैले राम्रोसँगले कोअपरेट गरिदिनु भएको छ र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पनि कोअपरेट गरिदिनु भएको छ र कोभिड केयर सेन्टर हामीले मेकसिफ्ट अहिले एउटा उहाँहरूको लागि तिनै जेलभित्र नै बनाएर पनि राखेको छौँ र यसो गर्दाखेरि आज हाम्रो सिक्किममा टोटल 122 नयाँ केसेस पोजिटिभ भएको छ र यो 122 को आँकडा यहाँ कम्प्लिट भयो। यसमा आरटिपिसिआरमा 120 अनि ऱ्याटमा 2 जना पोजिटिभ देखाएको छ र तपाईँहरू सबैलाई यो नै निवेदन गर्न चाहन्छु कि तपाईँहरू कहीँ पनि पोजिटिभ आइसकेर आफ्नो घरमा नै बसिदिनुहोस्। कहीँ बाहिर जानुहुँदैछ भने प्रपर जग्गाबाट एउटा पर्मिसन लिएर गइदिनुहोस् र त्यहाँदेखिको जहाँनिर तपाईँहरू जानुभएको हुन्छ त्यहाँको पनि तपाईँहरू जस्तो सिलगढी जानुभएको छ या तपाईँ अर्को डिस्ट्रिक्ट चेन्ज गर्नुहुन्छ त्यहाँको जुन चाहिँ डिस्ट्रिक्ट सर्भेलेन्स अफिसर छ उहाँलाई तपाईँको रिपोर्ट गइसकेको हुन्छ र त्यहाँबाट तपाईँलाई कन्ट्याक्ट गर्ने हुन्छ, जुन चाहिँ होम क्वारेन्टाइन पिरियड भनेको हुन्छ त्यो तपाईँहरूले अनिवार्य रूपले फलो गरिदिनुहोस् र तपाईँहरूले आरटिपिसिआर टेस्ट गराइसक्नु भएको छ भनेपछि
त्यसपछि तपाईँहरूले फेरि गएर ऱ्यापिड एन्टिजेन टेस्ट गराउँछु भनेर नगरिदिनुहोस्, फेरि रिटेस्ट गर्छु नगरिदिनुहोस्। र यो नै म तपाईँहरू सबैदेखि आशा राख्छु कि तपाईँले हाम्रो चार्टर गोल्डन रुलको एकदम सही प्रकारले फलो गर्नुहुँदैछ, किनभने जबसम्म हाम्रो भ्याक्सिनेसन हुँदैन या अथवा टिकाकरण हुँदैन हाम्रो कोभिड भ्याक्सिनका, तबसम्म तपाईँहरूको सबसे ठुलो टिका नै भ्याक्सिन नै हाम्रो यो गोल्डन रुल हो, र यसको सही प्रकारले हामी फलो गरौँ र हामीलाई हामी आफैले आफूलाई सेफ राखौँ र साथसाथै हाम्रो परिवारलाई हाम्रो अन्तमा गएर हाम्रो राज्य सिक्किमलाई सेफ राखौँ भन्दै आजको बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।